10 संयोजन 10 वटा बन्धन प्राप्ताङ्क 30। यो कक्षा 7 परियति शिक्षा अन्तर्गत भिक्षु अक्सो घोष मास्थविरले लेख्नुभएको नेपालीमा अनुवादक भिक्षु संरक्षित। 10 संयोजन 10 वटा संयोजन 10 वटा बन्धन। एक दिन एकजना विद्वान धर्मप्रेमी व्यक्ति गौतम बुद्ध कहाँ आएर सोध्छन्, अन्तो जटा बही जटा जटाय जटी तापजा टङ टङ गोतम पुच्छामी को इमङ विज तय जठङ। अर्थ, सारा जनता सङ्घर्षै सङ्घर्षमा डुबिरहेका छन्। जताततै मानिसहरू संसारको जालमा फसिरहेका छन्। उनीहरूको दुःखमय बन्धन सुल्झाएर सुल्झाउन नसक्ने ऋषिहरूको जटा झैँ भई अल्झिरहेको छ। यसरी जेलिएको गाँठोलाई कसरी फुकाउने, कसले फुकाउन सक्ने, तपाईँ गौतमसँग सोध्दैछु। अन्तो जटा बही जटा जटाय जटिता पजा टङ टङ गोतम पुच्छामी को इमङ विजतय जटङ। अर्थ, सारा जनता सङ्घर्षै सङ्घर्षमा डुबिरहेका छन्। जताततै मानिसहरू संसारको जालमा फसिरहेका छन्। उनीहरूको दुःखमय बन्धन सुल्झाएर सुल्झाउन नसक्ने ऋषिहरूको जटा झैँ भई अल्झिरहेको छ। यसरी जेलिएको गाँठोलाई कसरी फुकाउने, कसले फुकाउन सक्ने, तपाईँ गौतमसँग सोध्दैछु। गौतम बुद्धले भन्नुभयो, जुन मानिसले सदाचार सम्पन्न र प्रज्ञाले युक्त भई चित्तलाई बसमा राखेर प्रज्ञा उन्नति गर्दछ, उत्साही र कुशाग्र बुद्धियुक्त बन्दछ, उसैले सांसारिक बन्धनलाई चुडालेर पठाउनेछ। पुनः गौतमले बुद्धले व्याख्या गर्दै भन्नुभयो, मानिसहरू 10 प्रकारका बन्धनमा अल्मलिएर छटपटिरहेका छन्। ती के हुन्? यस प्रकार छन्। 1. सक्काय दिट्ठी, म मेरो भनी आसक्त हुने स्वभाव। 2. विचिकित्सा, अनावश्यक शङ्का। 3. शिलब्बत परामास, अन्धविश्वास। 4. कामरोग, कामराग, सुख भोगको आशा। 5. पटिघ, बदला लिने र इख राख्ने कुभावना। रूप 6. रूपराग, भौतिक वस्तुप्रतिको लालच। 7. अरूपराग, अदृश्य चिजमा आसक्ति। 8. मान, अहङ्कार र अभिमान। 9. उदक्ष, चञ्चलता। 10. अविद्या, अज्ञान, नजान्नु नबुझ्नु। यसरी 10 वटा संयोजनहरू यहाँ देखिएकोमा फेरि एकचोटि। सक्काय दिठी 1 नम्बर, म मेरो भनी आसक्त हुने स्वभाव। 2. विचिकित्सा, अनावश्यक शङ्का। 3. शिलब्बत परामास, अन्धविश्वास। 4. कामराग, सुख भोगको आशा। 5. पटिघ, बदला लिने र इख राख्ने कुभावना। 6. रूपराग, भौतिक वस्तुप्रतिको लालच। 7. अरूपराग, अदृश्य चिजमा आसक्ति। 8. मान, अहङ्कार र अभिमान। 10. अविद्या, अज्ञान, नजान्नु नबुझ्नु। यी 10 प्रकारका बन्धनलाई राम्ररी जानेर मानव समाजको शत्रु मानी त्यस बन्धनलाई चुडाल्न सकेमा सङ्घर्षमय जीवनबाट मुक्त हुन सकिन्छ। अन्यथा जीवन सांसारिक बन्धनमा नै अल्मलिएर सङ्घर्षमय बनि राख्ने हुन्छ। सबैले दुखी भई बस्नुपर्ने हुन्छ। संयोजन वा बन्धन भनेको के हो? संसारिक सङ्घर्षमा जालमा फसाइराख्ने जाल वा बन्धनलाई संयोजन भनिन्छ।
वट्टस्मिन् सत्ये संयाजेन्ति बन्धनन्ति ती संयोजनानि। अर्थात् संसार चक्रमा मानिसहरूलाई माछा समाउने जालमा झैँ अल्झाई राख्ने, धागो एकदम बेरिएर नराम्ररी गाँठो भए झैँ सङ्घर्ष गराइराख्ने भएर संयोजन भनिएको हो। जसरी डोरीको काम राम्ररी बाँधेर राख्नु हो, त्यसरी नै यहाँ उल्लेखित 10 प्रकारको क्लेश, शत्रु, नराम्रो विचारहरूको काम पनि मानिसहरूलाई संसारमा बाँधिराख्नु हो। त्यसैले यी 10 प्रकारका क्लेशलाई 10 संयोजन बन्धन भनिन्छ। अब ती एक एकको अलग अलग अर्थ रहेको छ भन्ने बुझौँ। एक, सक्काय दिट्ठी। सक्काय दिट्ठी आत्मावादी म मेरो भन्ने दृढ दृष्टि, आफ्नो शरीरका बारेमा विपरीत रूपले बुझेर आत्मा मान्दै मन परी हिँड्नु, दुरुपयोग गर्नुलाई सक्काय दिट्ठी भनिन्छ। मानिसहरूले आफ्ना शरीरका अङ्ग प्रत्यङ्ग रूपका सम्बन्धमा वेदना, अनुभव, संज्ञा, रातो सेतो आदि सम्झेर राख्नु, संस्कार बानी बस्नु तथा विज्ञान जानेर बस्नु, यी 4 उपादान स्कन्ध आसक्ति समूह प्रति आत्मा मानेर बस्नुलाई सक्काय दिट्ठी भनिन्छ। अलि उता जाने हो भने मेरो घर, मेरो खेत, मेरो सम्पत्ति, मेरो आफन्त, मेरो मित्र इत्यादि रूपले अति मात्रामा नाटावाद, कृपावाद हुनेलाई सक्काय दिट्ठी भनिन्छ। बौद्ध साहित्य अनुसार मात्र होइन, साधारण जनभावना अनुसार पनि धेरै मात्रामा आफ्नो सम्झेर काम गर्नु उचित देखिँदैन। त्यस्तो गर्ने व्यक्ति अपवादबाट मुक्त हुँदैन। बुद्ध धर्म अनुसार मध्यम मार्गी हुनुपर्छ। त्यसो भनेको ठिक्कको हुनुपर्छ। सीमा नाघेर जातिवाद र कृपावादमा लाग्नु हुँदैन। यो हाम्रो शरीर सामान्य कपाल, रौँ, मासु, हाड, मलमूत्र आदि 32 घृणित पदार्थले भरिएको र जीर्ण भई कुहिएर जाने, मरेर जानुपर्ने देह हो। त्यसैले यो शरीर परिवर्तनशील हो। शरीर क्षीणभङ्गुर भएकोले हामीलाई दुःख हुन्छ। आफूले चाहे जस्तो शरीर सधैँ वयस्क भइरहँदैन। यसैले अनात्म अर्थात् आत्मा नित्य होइन भनी बुझ्ने अनित्य दुःख अनात्म त्रिलक्षण समाधि भनिन्छ। शरीर सारपूर्ण वस्तु होइन भनी नबुझेकोले कोही अहम्भावमा परि स्वार्थी भई अरूलाई दुःख दिएर आफ्नै दाजु भाइलाई समेत शोषण गरेर जीवन बिताइरहेका हुन्छन्। भाइहरू वा दाजुहरूले धर्म कर्म गर्दा, दान पुण्य गर्दा उनीहरू प्रसन्न चित्तले खुसी हुनुपर्नेमा झन् बाधा हुने कामहरू गरिराख्छन्, झगडा गरिराख्छन्। यो सबै हुनु सक्काय दिट्ठी भन्ने क्लेश बन्धन हो। यसले गर्दा जीवनमा अनगिन्ती झन्झट र अशान्ति बनाई बन्धन फुकाएर फुकाउन नसक्ने किसिमले गाँठो बनाई बस्नुपर्ने हुन्छ। यो सबै सक्काय दृष्टि भन्ने बन्धनले गर्दा हुने गर्दछ। धार्मिक समाजमा पनि यो सक्काय दृष्टिले गर्दा विचार गरिन्छ। हामी महायान ठुलाहरू, हामी थेरवाद हीनयान शुद्धहरू यसरी बलियो धारणा अङ्गाली राख्नु पनि सक्काय दृष्टिकै परिणाम हो। त्यस्ता व्यक्तिमा सम्यक दृष्टि जति हुनुपर्ने हो त्यति देखिँदैन। अनित्य, दुःख, अनात्म भन्ने त्रिलक्षणको यथार्थ ज्ञान व्यवहारमा नभएर र अभ्यास गर्न नसकेर तिनीहरू आफ्नो धर्म नै ठुलो भनिरहन्छन्। आफ्नो धर्ममा संख्या बढाउँदै जान्छन्। अरू धर्मलाई दबाउनेतिर ध्यान केन्द्रित गरिरहन्छन्। तिनीहरू धार्मिक क्षेत्रमा जजमानहरू बढाउनेतिर
दृढचित्त भइरहन्छन्। हाम्रै बिहारमा मात्र आए पनि हुन्छ, अरू ठाउँमा नगए पनि हुन्छ भन्ने भावना, हाम्रो ध्यान भावना केन्द्रमा मात्र मानिसहरू आए हुन्थ्यो, अरू ठाउँमा नगए पनि हुन्थ्यो भन्ने भावना हुनु सक्काय दृष्टिले गर्दा नै हो। यसले गर्दा हृदय परिवर्तन गर्नतिर तिनको प्रयत्न नै जान सक्दैन। व्यापारीहरूमा पनि ग्राहकहरू आफू कहाँ मात्रै आउन् भनी नाना प्रकारका प्रयत्नहरू गरिरहन्छन्। तिनीहरू अरूलाई पतन गराउने प्रयासहरू गर्दछन्। प्रतिस्पर्धा भनेको चाहिन्छ, तर अरूलाई बाधा दिने किसिमले होइन। आफ्नो काम राम्रो गरी इमान्दारीका साथ प्रतिस्पर्धा गर्नुपर्छ। आफू कसरी उन्नति हुन्छ भन्ने नसोचेर मानिसहरू आफूमाथि कोही नजाओस् भनी कुप्रयास गर्नेहरू छन्। तिनीहरू व्यापार भनेको नै आफ्नो जीवन निर्वाह गरी समाज सेवा गर्ने हो भन्ने नसम्झी धनकुबेर हुने साधन सम्झिदिन्छन्। त्यसैले तिनीहरू राम्रो चामलमा नराम्रो मिसाउने, चिनी घिउ मट्टीतेल लुकाएर पेट्रोलमा मट्टीतेल राखी अन्यायपूर्ण तवरले कालो बजारी गरी फाइदा लिइरहेका हुन्छन्। यी सबै सक्काय दृष्टि क्लेशले गर्दा भइरहेको हो। हुन त व्यापार र सम्पत्तिमा व्यक्तिगत अधिकार भएकोले यस्तो कालो बजारी गर्नका लागि प्रयास हुने गरेको हो। यसैले गर्दा समाज शोषक र शोषित भइराखेको छ अनि जताततै सङ्घर्ष मात्रै देखिने गरेको हो। राजनीतिक क्षेत्रमा पनि एउटै पार्टी टुक्रा टुक्रा भएर विभिन्न पार्टीहरू भइराखेको सक्काय दृष्टिले गर्दा नै हो। यो शरीरमा वास्तविक तवरले देखिने रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान आदिलाई पञ्च उपादान स्कन्ध भनिन्छ। यी पञ्च उपादान स्कन्धलाई अनर्थ किसिमले बुझ्नु नै आत्मा मान्नुको कारणले हो। रूपमा आत्मा छ, वेदनामा आत्मा छ, संज्ञामा आत्मा छ, संस्कारमा आत्मा छ, विज्ञानमा आत्मा छ। यी देखिराखेका केही अनुभव हुन्छ, त्यसलाई विज्ञानमा आत्मा छ। यी देखिराखेका सबै रूप हुन्। रूप देखेर राम्रो नराम्रो, मन पर्ने मन नपर्ने आदि केही अनुभव हुन्छ, त्यसलाई वेदना भनिन्छ। वेदनाका पछि रातो, नीलो, महिला, पुरुष आदि संज्ञा हुन्छन्। तत्पश्चात राम्रो नराम्रो, महिला पुरुष आदि बारे मनमा कल्पना भइरहनुलाई संस्कार भनिन्छ। अर्को किसिमले भन्नुपर्दा मनमा बलियो सम्झना रहनु र बानी बस्नुलाई नै संस्कार भनिन्छ। त्यसपछि हुन्छ हुँदैन, राम्रो नराम्रो, असल खराब आदि बुझ्न सक्ने वा चेतनालाई विज्ञान भनिन्छ। यी पाँच तत्त्व मिलेर यो शरीर बनिराखेको छ। यसलाई पञ्चस्कन्ध भनिन्छ। आफ्नो शरीरका बारेमा उल्टो किसिमले बुझिराख्ने क्षमा अति राम्री भएर आफ्नो रूपमा धेरै घमण्ड र आसक्त भइराखेकी थिइन्। भगवान बुद्धले यो शरीर सदैव स्थिर हुँदैन, राम्रो रहिरहँदैन भन्नु भएकोले खेमा महारानीले बुद्धप्रति द्वेष भाव राखिरहिन्। पछिको समयको अन्तरालमा बुढी भएर आएपछि आफ्नो रूप अभिमान हटाई बुद्धको शरणमा गएर अरहन्त भई दुःखबाट मुक्त भइन्। म र मेरो भन्ने आसक्त भाव रहेसम्म शान्ति हुँदैन र हाम्रो जीवन दुःखमुक्त हुन सक्दैन। हामी सबै सधैँ मध्यम मार्गी हुनुपर्छ। 2. विचिकित्सा, अनावश्यक शङ्का उपशङ्का। अनावश्यक शङ्का उपशङ्का गर्नुलाई विचिकित्सा भनिन्छ। बुद्ध धर्म अनुसार शङ्का नै सबैभन्दा डरलाग्दो पाप हो। यसो भनेर शङ्का गर्नुपर्ने ठाउँमा पनि आँखा चिम्लेर बस भनेको चाहिँ होइन। कुनै एउटा काम गर्नु पर्यो भने यसो होला कि, कसैले केही भन्ला कि, धर्ममा अनुकूल नहोला कि भनी
चिन्तन गरेर निर्णय नगरी डराएर बस्नु अनावश्यक शङ्का गरी बस्नुलाई विचिकित्सा भनिन्छ। यसरी शङ्का गर्ने व्यक्ति कसैले पनि पूर्ण रूपले काम गरेर खान सक्दैन। आफ्नो स्वतन्त्र दिमागले काम गर्न नसक्नु नै शङ्का हो। समाजका मानिसहरूलाई प्रगति र उन्नतिमा दश संयोजन बन्धनले बाधा पुर्याइरहेको हुन्छ। यी दशमध्ये एउटा विचिकित्सा सन्देह शङ्का हो। यो चित्तको अस्थिर अवस्था हो। यसले गर्दा उन्नतिको बाटोमा विघ्न भइदिन्छ, बाधा भइदिन्छ। पाली भाषाको पुस्तकमा उल्लेख भए अनुसार शङ्का 8 ठाउँमा हुन जान्छ। 1. बुद्धको बारेमा शङ्का हुन्छ। धर्मको 2. धर्मको बारेमा शङ्का हुन्छ। 3. सङ्घको बारेमा के हो भनी बुझ्न नसकेर शङ्का हुन्छ। 4. शिक्षाको बारेमा शङ्का हुन्छ। शिक्षा किन चाहियो, केलाई शिक्षा भनिन्छ भन्ने ज्ञान नभएर निर्णय गर्न नसकेर शङ्का हुन्छ। 5. पहिलाको कुरा बारेमा भ्रम हुने शङ्का हुन्छ। 6. पूर्वजन्म छ छैन भन्ने बारेमा ज्ञान नभएर भ्रममा पारिराख्ने शङ्का हुन्छ। 7. मृत्यु पश्चात पुनर्जन्मको बारेमा कल्पना हुने शङ्का हुन्छ। 8. प्रतीत्य समुत्पाद हेतु प्रत्यय कारण र फलको बारेमा शङ्का हुन्छ। 1. बुद्धको बारेमा शङ्का हुन्छ। 2. धर्मको बारेमा शङ्का हुन्छ। 3. सङ्घको बारेमा शङ्का हुन्छ, केही हो भनी बुझ्न नसकेर शङ्का हुन्छ। 4. शिक्षाको बारेमा शङ्का हुन्छ। शिक्षा किन चाहियो, केलाई शिक्षा भनिन्छ भन्ने ज्ञान नभएर निर्णय गर्न नसकेर शङ्का हुन्छ। 5. पहिलाको कुरा बारेमा भ्रम हुने शङ्का हुन्छ। 6. पूर्वजन्म छ छैन भन्ने बारेमा ज्ञान नभएर भ्रममा परिराख्ने शङ्का हुन्छ। 7. मृत्यु पश्चात पुनर्जन्मको बारेमा कल्पना हुने शङ्का हुन्छ। र 8. प्रतीत्य समुत्पाद हेतु प्रत्यय कारण र फलको बारेमा शङ्का हुन्छ। यसरी शङ्का मात्र भएर केही पनि काममा लाग्न नसक्नु अनि अन्तर्द्वन्द मात्र भएर भ्रममा पर्नुले क्रमशः बन्धन खुकुलो हुँदै जानु पर्नेमा झन् कसिएर गाँठो भई जटिल भएर फुकाउन नसकिने हुन्छ। साधारणतया शिक्षित जनतामा शङ्का हुने त स्वाभाविक नै भयो। तर नचाहिने ठाउँमा शिक्षित वर्गले पनि शङ्का उपशङ्का गरिराख्नु उन्नतिको बाधक हो। शङ्काले गर्दा नै हो साथीले साथीसँग, एउटा देशले अर्को देशसँग सङ्घर्ष गरिरहन्छ। हुन त माथि भनिएको सत्काय दृष्टिले गर्दा परस्पर शङ्का हुने हो। त्यसैले अनावश्यक ठाउँमा शङ्का गरिराख्नु उचित छैन। जसरी कुनै एकजना मानिस बाटोको छेउमा उभिएर एकजना साथीसँग कुरा गरिरहेको हुन्छ, तर त्यो मान्छे भने नराम्रो छ। त्यस्तो मान्छेसँग कुरा गरिराखेको देखेर तुरुन्तै अरूले शङ्का गर्न सक्छन् कि फलानु व्यक्ति अब बिग्रिसक्यो। त्यसरी देख्ने बित्तिकै शङ्का गर्नु ठिक होइन। वास्तविक परिस्थिति के हो कसो हो पत्ता लगाउनु आवश्यक हुन्छ। यसरी अनावश्यक रूपले शङ्का गर्नुलाई विचिकित्सा भनिन्छ। यो पनि एउटा सांसारिक बन्धन हो, उन्नतिको बाधक हो। यहाँ मैले व्यवहारिक जीवनमा हुने कुरा मात्र उल्लेख गरेको छु। अब एकपल्ट फेरि पाली ग्रन्थमा व्याख्या गरिराखेको अनुसार विचिकित्साको अध्ययन गर्नतिर लागौँ। 1. भगवान बुद्धको बारेमा शङ्का। यसमा पनि 2 प्रकारले शङ्का हुने गर्छ भनी उल्लेख गरिएको छ। क. बुद्धको शरीरको बारेमा शङ्का तथा ख. बुद्धको गुणको बारेमा शङ्का। उहाँ तथागतका बारेमा शङ्का हुनुको अर्थ हो महापुरुष लक्षणको बारेमा भ्रम हुनु।
किनभने चक्रवर्ती राजाहरूको शरीरमा पनि यस्ता महापुरुष लक्षण देखिँदैनन्। यसैले कतिपय व्यक्तिहरू बुद्धको बारेमा शङ्का गर्ने गर्छन्। बुद्धको समयमा एकजना ब्राह्मणले भगवान बुद्धमा रहेको 32 लक्षणको बारेमा शङ्का लागेर वर्षौं वर्षसम्म पछि लागेर परीक्षा गर्यो। अरू सबै शङ्का निवारण भयो, तर बुद्धको लिङ्गको बारेमा शङ्का निवारण भएन। त्यो शङ्का बाँकी रहिरह्यो। एक दिन कोही नभएको समयमा त्यो ब्राह्मण बुद्ध कहाँ पुगेर आफ्नो शङ्काको कुरा भन्यो। अनि बुद्धले त्यो ब्राह्मणलाई उक्त लक्षण देखाउनु भएको कुरा सूत्र पिटकमा उल्लेख गरिएको छ। पूज्य अमृतानन्द महास्थविरले रचना गर्नुभएको बुद्धकालीन ब्राह्मण ग्रन्थमा पनि यी कुरा समावेश भएका छन्। 2. बुद्धको सर्वज्ञताबारे शङ्का। भगवान बुद्धसँग पहिलाको, वर्तमानको र भविष्यको बारेमा बुझ्न सक्ने ज्ञान छ कि छैन भन्ने बारे पनि शङ्का हुन्छ। 3. बुद्ध धर्मको 9वटा लोकोत्तर गुणको बारेमा शङ्का। श्रोतापट्टि, सक्रिडागामी, अनागामी, अरहन्त आदि 4 मार्गका बारेमा शङ्का। श्रोतापट्टि, सक्रिडागामी, अनागामी, अरहन्त आदि 4 फलका बारेमा शङ्का र निर्वाणको बारेमा पनि शङ्का रहन्छ। 4 सङ्घको बारेमा शङ्का। श्रोतापट्टि मार्ग र श्रोतापट्टि फल आदि मार्ग फल प्राप्त आर्य श्रावक सङ्घको अस्तित्वका बारेमा र त्यही आर्य श्रावक सङ्घलाई दिने दानको फलको बारेमा पनि शङ्का हुन्छ। 5. शील, समाधि र प्रज्ञाको भावना गरेमा प्राप्त हुने फलको बारेमा शङ्का हुन्छ। 6. पञ्चस्कन्ध, 15वटा धातु र पञ्च इन्द्रिय पहिला भएको होला र भन्ने बारेमा पनि शङ्का हुन्छ। त्यस्तै नै पछि हुने होला र भन्ने बारेमा शङ्का हुन्छ। 7. पहिलाको र पछिको अस्तित्वको बारेमा पनि शङ्का हुन्छ। 8. प्रतीत्य समुत्पादको सिद्धान्तको बारेमा शङ्का हुन्छ। मनको विकारले गर्दा अवश्य पनि शङ्का भइरहन्छ। लोभ, द्वेष र मोहको कारणले पनि यस्तो हुने हो। एकजना मूर्खले बुद्धको गुण र उहाँको योग्यताको बारेमा के नै बुझ्न सक्ला र? यसैले भनिएको पनि छ, यदि कसैले पनि बुद्धको गुण सम्झेर प्रीति तथा आनन्दको अनुभव गर्दछ भने ऊ प्रज्ञावान व्यक्ति हुन्छ। जसरी एउटा खरायोले पौडेर समुद्र पार गर्न सक्दैन, त्यसरी नै एकजना मूर्ख व्यक्तिले बुद्धका गुणरूपी समुद्र कति गहिरो छ भन्ने कुरा जान्न र बुझ्न सक्दैन। जुन व्यक्ति सांसारिक सुखभोगमै मात्र भुलेर बस्छ, आसक्त भएर बस्छ, उसका लागि सद्गुणको कुनै वास्ता र महत्त्व हुँदैन। जो प्रज्ञावान व्यक्तिले सत्य ज्ञानको साक्षात्कार गर्न सक्छ, उसले संसारको दुःखबाट मुक्त हुने इच्छा गर्दछ। त्यसले मात्र सद्गुणको मूल्य बुझ्न सक्छ। 3. शीलबद्ध परामास संयोजन। कर्मकाण्ड, अन्धविश्वास। अबौद्ध धर्ममा नाना प्रकारका कर्मकाण्ड र अन्धविश्वासले ठाउँ लिइरहेको देखिन्छ। शील, व्रत, परामर्श अर्थात् भोको बस्ने शील, जाडो बेलामा पनि खोलाको पानीमा डुबेर बस्ने, गर्मी बेलामा आगो तापेर बस्ने, टाउको तल खुट्टा माथि पारी बस्ने शील, कुकुर झैँ खरानीमा गुटमुटेर सुत्ने आदि व्रत बस्ने, दुष्कर्म गर्नाले नै मुक्ति प्राप्त हुन्छ भन्ने विश्वास देखिन्छ। यस्ता कुराहरू भनेको क्लेशलाई त्यसै राखेर केवल शरीरलाई मात्र पीडा दिने धारणा हो। त्यस्तो मिथ्या आचरणलाई राम्रो ठानेर त्यसबाट आफूलाई राम्रो हुने ठानी बौद्धहरूले नै अनुसरण र विश्वास गर्न थाल्यो भने त्यसलाई शील, व्रत, परामर्श, अन्धविश्वास भनिन्छ। ठीक समझदारी भएका बौद्धहरूले अन्धविश्वास
पूर्ण कामलाई टाढा नै राख्नुपर्छ। अन्धविश्वासले युक्त कुकुर पूजा, गाई पूजा, ढलको फाङ पूजा, प्राणी हिंसा गरी बलि पूजा, यज्ञ होम आदि अनेक प्रकारका पूजा आजा गरी चित्त शुद्धि तथा आफ्नो मनोकामना पूर्ण हुन्छ भन्ने विश्वास सबै शील व्रत परामर्श अन्धविश्वास अन्तर्गत पर्न आउँछन्। नाङ्गै बसिरहनु, एउटा खुट्टाले मात्र टेकेर बस्नु, निराहार वा केही चिज नखाई बस्नु, यी कुराले गर्दा धर्म हुन्छ र पाप हटेर जान्छ भनी सम्झेर बस्नु सबै शील व्रत परामर्शका अङ्गहरू हुन्। यो पनि सांसारिक बन्धन हो। हामीले यस्ता बन्धनमा जकडिएर बस्नु हुँदैन। यस्ता यज्ञ होम गरी बस्ने बन्धनमा परेकाले नै साधारण जनताहरूको जीवन दुःखमय भइराखेको छ। यसैले भवचक्रमा भुलाउने यो पनि एउटा बलियो बन्धन हो। सामान्य अशिक्षित जनताहरूमा मात्र होइन, परम्परागत संस्कारमा हुर्किएका शिक्षितहरूमा पनि यस्ता अन्धविश्वासका कर्मकाण्डहरू अलिअलि बाँकी रहेका हुन सक्छन्। बुद्ध धर्मका ग्रन्थहरूमा उल्लेख भए अनुसार माथि भनिएका 3 संयोजन वा बन्धन श्रोतापत्ति मार्गमा पुगेपछि स्वत हटेर जान्छ। त्यसो भन्नुको मतलब ती बन्धनहरूबाट व्यक्ति मुक्त हुन्छ। 10 वटै संयोजन बन्धन र गाँठो सुल्झाउन चौथै तहमा पुग्नुपर्छ। श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त यी 4 तहमा पुगेको हुनुपर्छ। यी 4 वटामा पुग्यो भने मात्रै भित्र र बाहिरको पनि बाँधिएको बन्धन हटेर जान्छ। किनभने यस अवस्थामा वर्गभेद, शोषण, दमन नीति भनेको हुँदैन। वर्गभेद भएसम्म सङ्घर्ष भइ नै रहन्छ। अन्धविश्वासमा परेको ब्राह्मण। शीलव्रत परामर्श के हो भनी बुझाउनको लागि बुद्धकालीन एउटा घटना अघि सार्नु सान्दर्भिक होला। घटना श्रावस्ती नगरको हो। एकजना ब्राह्मण पुष माघ महिनाको चिसोमा खोलामा गई पानीमा डुबेर थरथर काँप्दै नुहाउने गर्थ्यो। एक दिन अनाथ पिण्डिक महाजनकी दासी पूर्णिका पानी लिन गइरहँदा ब्राह्मण थरथर काँप्दै नुहाइरहेको देखेर सोधिन्, हे ब्राह्मण बाजे, म त हाम्रो मालिकले गाली गर्लान् भन्ने भयले चिसो सहेर पनि पानी लिन आएँ। बाजेलाई कसको डर लागेर चिसो हुने गरी पानीमा डुबेर नुहाइराख्नु भएको हो? ब्राह्मणको जवाफ थियो, कसैबाट पनि डराएर होइन, बरु आफूले गरिराखेको पाप पखाल्न पो चिसोमा नुहाइरहेको छु। पूर्णिकाले भनिन्, बाजे, नुहाएर पाप पखालेर जान्छ भने धर्म पनि त पखालेर जान्छ। फेरि नुहाएर धर्मात्मा हुने भए त पानीमा सधैँ बस्ने माछा, सर्प, भ्यागुता, गोही, कछुवा आदि जीवहरू बाजे भन्दा पनि धर्मात्मा हुने थिए नि। बाजे मन शुद्ध हुनुपर्छ, अरूलाई दुःख हुने काम गर्नु हुँदैन, कुरा पनि गर्नु हुँदैन, अरूको निम्ति अडचन भएर बाँच्न हुँदैन, मिथ्या दृष्टि हुनु हुँदैन। अनि चिसोमा ननुहाए पनि धर्मात्मा होइन्छ। नुहाएर शरीरको मैलो अलिकति त पखालिन्छ, तर स्वार्थ र नराम्रा चालचलन मनोविकृतिहरू पखालिँदैनन्। तसर्थ प्रथमत आफ्नो चित्त नै शुद्ध हुनुपर्छ। ब्राह्मणले विचार गरे, नुहाएर पाप पखालिन्छ भने धर्म पनि पखालिन्छ भनेको ठिक हो। उनले सोधे, हे बहिनी, तिमीले कसरी यी कुरा जान्यौ, कहाँ सुनेकी थियौ? पूर्णिकाले जवाफ दिइन्, हे बाजे, मैले यी कुरा भगवान बुद्धबाट सुनेकी हुँ। त्यस बेलादेखि ब्राह्मण चिसोमा कष्टपूर्वक नुहाउन गएनन्। भगवान बुद्धको शरणमा गएर उनले सम्यक दृष्टि पाए। हामीले श्रोतापन्नका बारेमा पनि शङ्का राम्ररी कुरा बुझ्नु परेको छ। सक्काय दृष्टि, अहमवादी, विचिकित्सा, शङ्का, शील, व्रत परामर्श, अन्धविश्वास यी 3 संयोजन बन्धनबाट मुक्त भएपछि श्रोतापन्न हुन्छ।
अर्को तरिकाले भन्नुपर्दा निर्वाणतिर जाने धारमा परेको र अवश्यम्भावी निर्वाण प्राप्त गर्ने श्रोतापन्न अवस्था हो। श्रोतापन्नमा पुग्यो भने व्यक्ति सम्यक दृष्टि ठिक समझदारी भएको हुन्छ। उसमा मिथ्या दृष्टि हुँदैन। ऊ सुनेको भरमा कुरालाई विश्वास गर्दैन, हो होइन राम्ररी बुझ्छ। उसमा अनावश्यक अन्धविश्वास हुँदैन। उसमा बुद्ध धर्म र सङ्घप्रति अचल श्रद्धा भइराख्छ। उसले 5वटा शील पञ्चशीललाई नटुटाइकन पालन गरिराख्छ। त्यसो भनेको मतलब उसले 1 पानातिपाता हिंसा गर्दैन, 2 अदिन्ना दाना चोरी गर्दैन, 3 कामी सुमिच्छाचार व्यभिचार गर्दैन, 4 मुसावादा झुटो कुरा बोल्दैन, 5 सोरा मेरय मज्जप मादक ठाना मादक पदार्थ सेवन गर्दैन। अर्को कामराग मोज मज्जा गर्ने र पतिघ क्रोध यी 2 संयोजन बन्धनबाट साधारण रूपले मुक्त हुन सकेमा ऊ सकृदागामी मार्गलाभी हुन्छ। यसको अर्थ यो संसारमा एकपल्ट मात्र जन्म लिने हुन्छ। त्यसपछि ऊ जन्म मरणको बन्धनबाट मुक्त हुन्छ। पहिलाको 5वटा संयोजन बन्धनबाट पूर्ण रूपमा मुक्त भएमा ऊ अनागामी हुन्छ। यी पहिलाको 5वटा संयोजनको कारणले नै यो संसारमा जन्म लिन आउने हो। अनागामीको अर्थ हो फेरि संसारमा नआउने। 10वटै बन्धनबाट मुक्त भएमा अरहत भएको भनिन्छ। श्रोतापन्नको अर्थ फेरि एकपल्ट बुझौँ। यसको अर्थ हो निर्वाण रूपी जलको धारमा परेको। त्यो पनि खोलाको छेउछाउबाट बगिरहेको पानीको धार होइन, बीचमा बगिरहेको जलधार हो, जुन कि कुनै अडचन बिना अविरल बगि नै रहन्छ। अगाडि रोकिराख्दा पनि फेरि घुमेर स्रोतमा नै पर्न आउँछ। त्यो स्रोत भनेको निर्वाणतिर लाग्नु हो। निर्वाण भनेको मरण पश्चात प्राप्त हुने स्थायी सुख होइन, यही नै जन्ममा हुने स्थायी आनन्दपूर्ण शान्ति सुख हो। त्यो क्षणिक सुख होइन। आज भोलिको भाषामा भन्नुपर्दा शोषणबाट मुक्ति, चिन्तनबाट मुक्ति, लोभ लालच र छलकपटबाट मुक्ति पाएर स्वतन्त्र जीवन बिताउनुलाई निर्वाण भनिन्छ। किनभने निर्वाणको अवस्थामा पुगेपछि छलकपट, ठगी र ठुलो सानो आदि वर्गभेद हुँदैन, लोभ द्वेष मोह आदि हुँदैन। यो भनेको स्थायी सुखको सङ्केत हो। पूर्णतः पुराना कुसंस्कारबाट मुक्त रहेको अवस्था हो। त्यो सम्पूर्ण रूपले हृदय परिवर्तन भइसकेको अवस्था हो। 4 काम राग संयोजन मोज मज्जाको इच्छा। पञ्चकाम सांसारिक सुख भोग सम्बन्धी इच्छा र आशालाई काम राग भनिन्छ। यो अति मात्रामा आसक्त भइरहने आशा हो। आँखाले राम्रो राम्रो रूप देख्छ, कानले सुरिलो स्वर सुनिन्छ, नाकले सुगन्ध लिन्छ, मुखले मिठो मिठो खान्छ, शरीरले नरम स्पर्श गर्छ। यसरी 5वटा पञ्च इन्द्रियबाट रूप शब्द आदिमा भुलेर आसक्त भएर बस्नुलाई पञ्चकाम भनिन्छ। काम राग वा इच्छालाई 2 भागमा विभाजन गर्न सकिन्छ। 1 बाह्य रूपमा देखिने भौतिक वस्तुप्रति लोभ र इच्छा। 2 मनले आशा गर्ने मानसिक इच्छा। बाह्य रूपमा देखिने वस्तुको इच्छा हुने भनेको अर्थ हो रूप शब्द गन्ध रस र स्पर्शको इच्छा। मानसिक सुखको अर्थ हो इन्द्रियलाई आवश्यक सबै मनले कल्पना गरेर पूर्ति हुने इन्द्रिय सुख भोग सम्बन्धी आशा र कल्पना। संक्षिप्तमा भन्नुपर्दा भोग विलासमा आसक्त हुनु नै काम राग हो। काम भोग भोग विलासिताको इच्छा भनेको कहिल्यै नअघाउने वा तृप्त नहुने तृष्णा हो। सक्काय दिट्ठी विचिकित्सा शीलबट्ट परामर्श 5 उपादान स्कन्ध सांसारिक रसास्वादन गर्ने चैतसिक मानसिक आनन्द लिनेमा लाग्न थाल्यो भने मात्र त्यसलाई संयोजन बन्धन भनिन्छ।
त्यसले मानिसहरूलाई भवचक्रमा संसारको जालमा अल्झाइराख्छ। त्यसैले नै यसलाई बन्धन भनेको हो। यसको मूल अर्थ हो मानिसहरूलाई शुभ र अशुभ कर्ममा बाँधेर राख्ने, सांसारिक जालमा अल्झाएर राख्नु नै बन्धन हो। मानिस जबसम्म भोग विलासितामा आसक्त भइराख्छ तबसम्म दुःखबाट मुक्त हुने आशा गर्नु व्यर्थ छ। आँखा, कान, जिब्रो, छाला वा शरीरलाई भुलाउने रूप, शब्द, गन्ध, रस तथा स्पर्श 5 विषयहरू छन्। मानिसले यी प्रियङ्करको आरम्भनमा म र मेरो भनी बलियो किसिमले समाउने गर्दछ। यी तृष्णा मानसिक दुःखको कारण हो। इन्द्रियलाई भुलाएर राख्ने रूप आदि विषय साधारण अज्ञानीहरूका लागि रमाइला लाग्दछन्, तर बुद्धिवान प्रज्ञावानहरूको लागि ती केही हुँदैनन्, प्रिय लाग्दैनन्, रमाइलो बन्दैनन्। ध्यानीहरूले यस शरीरलाई अनित्य, परिवर्तनशील, मरण पश्चात यो 3 प्रकारका तत्त्वहरू मासु, रगत, हाड आदिका शरीर कुहिएर जाने हो भन्ने ठान्दछन्। यथार्थका योगीहरूले मात्र अशुभ किसिमको देख्दछन्। यहाँ भोग विलासिता रूपी बन्धनबाट मुक्त हुने उपायतिर पनि एकपल्ट विचार गरौँ। भौतिक विलासिताका बारेमा सहभावले सोच्यो भने झन नै बन्धनमा जकडिन्छ। प्रज्ञाले अनित्य, दुःख र अनात्मा भनी कल्पना गरे मात्र कामराग हराएर जान्छ। 6 प्रकारका अभ्यास गर्ने हो भने भोग विलासको बन्धनबाट छुटेर जान सकिन्छ। 1. यस शरीरका सम्बन्धमा अशुभ रूपले भावनाको अभ्यास गर्ने। 2. यस शरीरमा मलमूत्र आदि अशुद्धिले भरिएको छ भनी ज्ञानले देख्ने। 3. आफ्नो इन्द्रिय संयम गर्ने। 4. भोजन ठिक मात्राको ग्रहण गर्ने, पाइयो भन्दैमा धेरै नखाने। 5. सत्पुरुषहरूको सङ्गत गर्ने र 6. राम्रो र असल मात्र कुरा गर्ने। यसरी 6 वटा भोग विलासबाट छुटेर जाने अभ्यासहरू। 1. शरीरका सम्बन्धमा अशुभ रूपले भावना गर्ने। 2. यस शरीरमा मलमूत्र आदि अशुद्धिले भरिएको छ भनी ज्ञानले देख्ने। 3. आफ्नो इन्द्रिय संयम पार्ने। 4. भोजन ठिक्क मात्राको ग्रहण गर्ने, पाइयो भन्दैमा धेरै नखाने, सत्पुरुषहरूको सत्सङ्गत गर्ने र राम्रो र असल मात्र कुरा गर्ने। यस अनुसार भित्रैदेखि ज्ञानले देखेर अभ्यास गर्दै गयो भने अरहन्त हुनलाई गाह्रो हुँदैन। 10 वटा बन्धनबाट अर्थात् संयोजनबाट मुक्त हुन सकिन्छ। 5. पतिग संयोजन। घृणा तथा मन नपरेको भाव आयो भने रिस उठ्दछ। रिस र क्रोध अर्थात् द्वेष भावनालाई पतिग संयोजन बन्धन भनिन्छ। क्रोधले पनि संसारको जालमा अल्झाइराख्दछ। रिसको जोसमा होस नै हराएर जान्छ। अप्रियहरू देख्दा मात्र रिस उठ्ने होइन, मन नपर्ने नमिठो खाना देखेर पनि रिस उठ्छ अनि केही काम गर्न मन लाग्दैन। आफूलाई मनपर्ने व्यक्तिहरूलाई मान सम्मान नगर्दा पनि रिस उठ्न सक्छ। त्यस्तै आफूलाई मन नपर्नेहरूलाई मान सम्मान गर्दा पनि रिस उठ्न सक्छ। महिला पुरुषहरूमा आफूलाई मनपर्नेलाई अर्कोले भगाइ लगे पनि रिस उठ्न सक्छ। कहिले झिङ्गा देखेर रिस उठ्छ भने कहिले ढोकाको कुनै ठाउँमा टाउको ठोकिए पनि रिस उठ्छ। साँचो नमिलेर ताल्चा खोल्न नसक्दा पनि रिस उठ्न सक्छ। चुलोमा आगो बाल्न नसक्दा पनि रिस उठ्न सक्छ। शत्रु देख्ने बेलामा झन्नै रिस उठेर असह्य नै हुन्छ। त्यसैले शत्रुहरू नभएको नै कल्याण हो। द्वेष, रिस उठ्ने 9 वटा कुरामा घृणा भावले भूमिका खेलेको हुन्छ। जस्तै 1. यस मान्छेले मेरो विरोध गर्यो। 2. यस मान्छेले मेरो विरोध गरिराखेको छ। 3.
यस मान्छेले मेरो विरोध गर्नेछ। 4 यस मान्छेले मेरो मनपर्नेलाई बिगार्यो। 5 यस मान्छेले मेरो मनपर्नेलाई बिगारी राखेको छ। 6 यस मान्छेले मेरो मनपर्नेलाई बिगार्ने छ। 7 यस मान्छेले मेरो शत्रुलाई उपकार गर्यो। 8 यस मान्छेले मेरो शत्रुलाई उपकार गरिराखेको छ। 9 यस मान्छेले मेरो शत्रुलाई उपकार गर्नेछ। यसरी कल्पना गरिराख्यो भने द्वेषभाव मनबाट कहिल्यै हराएर जाँदैन। सूत्र पिटक ग्रन्थका अनुसार घृणा र क्रोध आउने तरिका अरूहरू पनि छन्। ती हुन्: 1 फलानु व्यक्तिले मलाई सहयोग गरेन। 2 फलानु व्यक्तिले मलाई उपकार गरिराखेको छैन। 3 फलानु व्यक्तिले मलाई उपकार गर्ने छैन। 4 फलानु व्यक्तिले मेरो मनपर्नेलाई उपकार गरेन। 5 फलानु व्यक्तिले मेरो मनपर्नेलाई उपकार गरिराखेको छैन। फलानु व्यक्तिले मेरो मनपर्नेलाई उपकार गर्ने छैन। जुन व्यक्तिमा घृणा र द्वेषभाव प्रचुर मात्रामा हुन्छ उसले यो निर्णय गर्न सक्दैन कि आफूले गरिराखेको काम ठिक हो वा बेठिक हो, राम्रो हो कि नराम्रो हो। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, क्रोधी र रिसालु व्यक्ति अन्धो समान हुन्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, क्रोधी र रिसालु व्यक्ति अन्धो समान हुन्छ। लाटाकोसेरोले दिनमा देख्दैन, त्यस्तै कागले राति देख्दैन। तर जुन व्यक्तिमा अरूप्रति घृणा मात्र हुन्छ उसले त दिनमा पनि रातमा पनि केही देख्दैन। अन्धो व्यक्तिले बाटो पनि देख्दैन, राम्ररी हिँड्न पनि सक्दैन। यसरी घृणा मात्र गर्ने र क्रोधी व्यक्ति सदैव दुर्गतिगामी बनिरहन्छ। भगवान बुद्धले भन्नुभएको छ, आनन्दपूर्वक जीवन बिताउने इच्छा भएमा क्रोधलाई आफ्नो परम शत्रु सम्झनुपर्छ। किनभने क्रोधले मानिसलाई सधैँ दुःख र चोट मात्र पुर्याइरहेको हुन्छ। क्रोधलाई जित्न सक्ने व्यक्ति भाग्यवान हुन्छ। रिसालु एकजना ब्राह्मणले सोधेको प्रश्नको जवाफ दिनुहुँदै भगवान बुद्धले भन्नुहुन्छ, क्रोध र घृणालाई जसले जलाउन सक्छ उसलाई सुख हुन्छ, उसलाई शोक कहिल्यै हुँदैन। क्रोध र घृणाबाट मुक्त हुने इच्छा गर्ने व्यक्तिले राम्रो मात्र विचार गर्नुपर्छ, सङ्गत राम्रो बनाउनुपर्छ, राम्रो राम्रो उपदेश सुन्नुपर्छ, धैर्यशील बन्नुपर्छ, त्यस्तै अरूलाई पनि त्यसै गराउने अभ्यास गर्नुपर्छ। वातावरण राम्रो भएमा मात्र रिसलाई दमन गरी बस्न सकिन्छ। खराब प्रवृत्तिका मानिसहरू कम भएमा वातावरण शान्त भइरहन्छ। कसैलाई यस संयोजन बन्धनबाट मुक्त हुने इच्छा भएमा, यस रोगको औषधि गर्ने इच्छा भए औषधिलाई चिन्नु पर्यो, औषधिको प्रयोग गर्न जान्नु पर्यो। क्रोध रूपी रोगको औषधि भनेकै मैत्री भावनाको अभ्यास हो। स्नेह र शुभकामना गर्नेलाई मैत्री गर्ने भनिन्छ। यसले धेरै त सुख नै प्रदान गर्दछ। मनलाई कमलो बनाएर मैत्री भावनाको अभ्यास गर्ने काम सबै धर्मभन्दा उच्च हुन्छ। धर्म मध्येमा सबैभन्दा ज्येष्ठ धर्म मैत्री नै मानिन्छ। एक दिन भिक्षुहरूलाई बोलाउनु भई भगवान बुद्धले भन्नुभयो, यदि कोही भिक्षुले क्षणभर मात्र पनि मैत्री भावनाको अभ्यास गर्छ भने ऊ मेरो अनुशासनमा बसेको र उसले मलाई चिनेको हुन्छ। मानिसहरूले दिएको दान लिए झैँ सार हुन्छ, खाएको पच्दछ। एकछिन मात्र भए पनि मैत्री भावनाको अभ्यास गरिराख्ने भिक्षुलाई कसैले दान दियो भने त्यो दानद्वारा उसलाई अनन्त पुण्य मिल्दछ। एकछिन मात्र मैत्री भावनाको अभ्यास गर्नेलाई दान दिएको फल त यति धेरै हुन्छ भने सधैँ अभ्यास गर्ने भिक्षुलाई दान दिँदा कति मात्र फल प्राप्त हुँदो हो। सुबुति नामक महास्थवीर भिक्षु भिक्षा जानु हुँदा भिक्षाचरणमा पर्खनु पर्ने समयमा उहाँले मैत्री भावना गरी बस्नुहुन्थ्यो। मैत्री भावना गरिसकेपछि मात्र उहाँले
भिक्षा स्वीकार गर्नुहुन्थ्यो। यसो गर्नुको तात्पर्य दाताको पुण्य अभिवृद्धि होस्, हित कल्याण होस् भनेर हो। मैत्री भावना गर्दा प्राप्त हुने विभिन्न प्रकारका लाभहरू ग्रन्थमा उल्लेख भएका छन्। ती हुन्: 1. सुखपूर्वक सुत्न सकिन्छ। 2. सुखपूर्वक निदाउन सकिन्छ। 3. नराम्रो सपना देखिँदैन। 4. मानिसहरूको प्रिय हुन्छ। 5. अमनुष्यहरूको प्रिय हुन्छ। 6. देवताहरूले रक्षा गर्छन्। 7. शस्त्र अस्त्रको भयबाट टाढै रहन पाउँछ। चित्त एकाग्र हुन्छ। अनुहारको रूप वर्ण राम्रो हुन्छ। मरणासन्न अवस्थामा बेहोस हुँदैन। 11. सधैँ सुखपूर्वक जीवन बिताउन सकिन्छ। मैत्री भावनाको शक्ति अनन्त छ। राजकुमार सिंहबाहुले आफ्नो बाबुलाई 2 पल्टसम्म मार्ने प्रयास गरे, तर 2 पल्टै असफल भए, किनभने उनको बाबुले आफ्नो छोराप्रति स्नेह राखी मैत्री भावना गरिराखेका थिए। उनको बाबुले विचार गरिरहे कि आफ्नो छोरा आफूसँग खेलिरहेको छ। जब उनले छोरा सिंहबाहुले आफूलाई मार्ने प्रयत्न गरिराखेको छ भन्ने कुरा चाल पाए, राजालाई रिस उठ्यो र त्यही बेला नै उनलाई बाण लाग्यो अनि उनको तुरुन्त मृत्यु भयो। मैत्री हुँदा र नहुँदा धेरै फरक हुने कुरा यस घटनाबाट प्रष्ट भएको छ। काम, राग र प्रतीक भनेको सक्रियतागामी स्तरमा पुग्दासम्म पनि अलिअलि बाँकी रहन्छ, सबै नाश हुँदैन। तर वातावरण पहिला भन्दा धेरै राम्रो भइसकेको हुन्छ। यो भनेको पहिलेको परिस्थिति नभइसकेको भयो। अनागामी भन्ने तेस्रो मार्ग फलमा पुग्दा सक्काय दृष्टि, विचिकित्सा, सिलब्बट, परामास, काम, राग र प्रतीक यी 5 संयोजनबाट मुक्त हुन्छ। साथसाथै ईर्ष्या, ईर्ष्या, मत्सर्य, मात्सर्य, कंजूसी, कुक्कुच, पश्चाताप हुने स्वभाव पनि हराएर जान्छ। ईर्ष्या भनेको अरूलाई राम्रो हुने, अरूको धन सम्पत्ति देखेर डाहा हुने अनि वक्र दृष्टिले हेरी अशुद्ध मनले काम गरी बिगारिदिने भावना हो। यहाँ धन सम्पत्तिको मतलब अरूलाई शोषण र दुःख दिएर कमाइराखेको धनको बारेमा होइन। त्यस्तो धनलाई बुद्ध पनि प्रशंसा गर्नुहुन्न। मत्सर्य भनेको लोभी स्वभाव हो। कंजूसी स्वभावलाई पनि मत्सर्य भनेको लोभी स्वभाव हो। कंजूसी स्वभावलाई पनि भनिन्छ। कंजूस व्यक्तिले आफूसँग भएको आधा दाना पनि परोपकारका लागि त के, आफूलाई खान लगाउनमा पनि प्रयोग गर्दैन। यसरी आफूसँग भएको धनको दुरुपयोग गरिराख्ने हुन्छ। आफ्ना बाल बच्चाहरूलाई समेत खुवाउने, पिलाउने, लगाउन दिने नगरी धन त्यसै थुपारी राख्दछ। यो मत्सर्य स्वभाव हो। कुक्कुच्च भनेको असत्य कुरा भनेको र काम गरेकोमा पछुताउ हुने अवस्था हो। अर्थात् पाप कर्म गरिसकेपछि पश्चाताप भइरहने हुन्छ। त्यति मात्र होइन, राम्रो काम गर्न नसक्ने भएर बस्दा पनि पश्चाताप भइरहनुलाई कुक्कुच्च भनिन्छ। व्यर्थमा गरेछु भनी चित्त दुखाएर बस्नुपर्ने हुन्छ। अनागामी मार्गमा पुग्यो भने यो क्लेश फेरि कहिल्यै पनि फर्केर आउने छैन, हुँदा पनि हुँदैन। अनागामी शब्दको अर्थ नै फेरि कहिल्यै नफर्कने भन्ने हो। सक्रियतागामी भनेको फेरि एकपल्ट फर्कने, मनुष्य भएर आउने छ भन्ने हुन्छ। 6. रूपराग संयोजन। रूपमा आसक्त हुने। संसारमा आँखाले देखिरहने सबै चिज वस्तुहरू परिवर्तनशील छन्, अनित्य छन्। ती सबै रूपरागको अर्थ हो सूक्ष्म भौतिक अस्तित्वप्रति तृष्णा, आशा र लोभ लागिरहनु। यो रूपलोक ब्रह्मलोक भन्दा माथि अकनिष्ठ देवलोक भन्दा तल रहेको छ भनी ग्रन्थमा उल्लेख गरिएको छ। पुस्तकमा उल्लेख भए अनुसार यस ब्रह्मलोकमा उत्पन्न हुने प्राणी अनेक कल्पसम्म बाँच्छन् रे, तर उनीहरू पनि सधैँ टिकेर बस्दैनन्।
उनीहरू ब्रह्मलोकबाट जब च्युट पट्टन हुन्छन् तब उनीहरूलाई यो थाहा हुन्न कि कहाँ कहिले कस्तो ठाउँमा जन्म हुन्छ। रूपलोक ब्रह्मलोकमा जन्म लिने आशालाई रूपराग संयोजन भनिन्छ। पारिषद्धादि 16 ब्रह्मलोक छन् भनी विश्वास गर्ने धर्मलाई नै रूपराग भनिएको हो। यो पनि संसार चक्रमा अल्झाइराख्ने क्लेश भएकोले यसलाई पनि संयोजन वा बन्धन भनिएको हो। यसरी आशा गर्नु व्यर्थ मात्र होइन, एउटा अडचन र बन्धन पनि हो। त्यसैले यो बन्धनबाट मुक्त हुनुपर्छ भनी तथागत गौतम बुद्धले सारनाथको ऋषिपतन मृगदावनमा भवचक्रबाट मुक्त हुने आर्य उपायका रूपमा आर्य अष्टाङ्गिक मार्गको देशना गर्नुभएको हो। ग्रन्थमा उल्लेख भए अनुसार रूपलोकमा जन्म लिन जाने मानव ध्यानलाभी हुनुपर्छ। प्रथम ध्यानका 5 वटा अङ्गहरू छन्। ती हुन् 1 वितर्क, 2 विचार, 3 प्रीति, 4 सुख र 5 एकाग्रता। यी लौकिक प्रथम ध्यानका अङ्गहरू हुन्। अब यिनीहरूको संक्षिप्तमा चर्चा गरिन्छ। 1 वितर्क। ध्यान गर्नको लागि चाहिने आरम्भण निमित्त पृथ्वी कसिन, आफो पानी निमित्त, तेजो आगो निमित्त, अट्ठी हड्डी निमित्त, हाड निमित्त र आनापान स्मृति आदि ध्यान सम्बन्धी तर्क गरेर ध्यान एकत्रित गर्नुलाई वितर्क भनिन्छ। खुब मेहनत गरेर निमित्त दृढ पार्नु आवश्यक छ र यसलाई नै वितर्क भनिन्छ। 2 विचार। निमित्त सम्झेर आँखा चिम्ली बसेर उक्त निमित्तमा विचाराधीन हुने। पानी निमित्त लिए, आगो निमित्त लिएर त्यसमा विचार गरी अनित्य ठान्नुलाई विचार भनिन्छ। प्रीति। 3 आरम्भणमा मेहनत गरी एकत्रित पनि गर्नु पर्दैन, विचार पनि गर्नु पर्दैन। दुवै पूर्ण भइसकेपछि मनमा आनन्दको अनुभव भइराख्ने अवस्थालाई प्रीति भनिन्छ। यसलाई मानसिक प्रीति भनिन्छ। 4 सुख। 3 वटै ध्यानबाट पूर्ण भएपछि भने शारीरिक सुख पनि भएको अनुभव हुन्छ। प्रीति र सुख उस्तै नै भए पनि मानसिक सुख र शारीरिक सुख यति नै मात्र फरक देखिन्छ। 5 एकाग्रता। एकाग्रता ध्यानको पञ्चम अङ्ग हो। यसमा वितर्क, विचार, प्रीति, सुख हुँदैन। चित्त एकाग्रता र उपेक्षा भाव मात्र हुन्छ। सुख पनि दुःख पनि हुँदैन, तर यो लौकिक ध्यान मात्र हो। ध्यान बलियो भएन भने पतन पनि हुन सक्छ। प्रथम ध्यानमा वितर्क, विचार, प्रीति, सुख र एकाग्रता रहन्छ। द्वितीय ध्यानमा विचार, प्रीति, सुख र एकाग्रता रहन्छ। तृतीय ध्यानमा प्रीति, सुख र एकाग्रता हुन्छ। चतुर्थ ध्यानमा सुख र एकाग्रता मात्र हुन्छ तथा पञ्चम ध्यानमा एकाग्रता र उपेक्षा स्थिरता रहन्छ। माथि देखाइए झैं प्रथमदेखि क्रमशः पञ्चम ध्यानसम्म उल्लेखित वितर्क आदि बाँकी रहन्छन्। जसमा यस किसिमको ध्यान प्राप्त गर्ने इच्छा हुन्छ उसको शरीर वचन शान्त संयमित भई शील परिशुद्ध हुनुपर्छ। त्यसपछि उसले कोही यज्ञ गुरु वा आचार्य कहाँ आफूलाई अनुकूल ध्यान विधि सिकेर लिनुपर्छ। त्यसपछि कहीँ यज्ञ ठाउँमा गएर ध्यानमा बस्न जानुपर्छ। ध्यान गर्नमा अयोग्य ठाउँहरू पनि हुन्छ। ती हुन् ठुल्ठुला भवनहरू, पुरानो घर, चलन चल्तीको फराकिलो बाटो, छेउको घर, पोखरी नजिकैको ठाउँ, त्यस्तै फुलमाला र फलफुलका रुखहरू धेरै भएको ठाउँ, धेरै मानिसहरू हुल भएको ठाउँ, नजिकै खेत भएको, चोर डाकुहरूले दुःख दिने ठाउँ, जहाज रोकिराख्ने बन्दरगाह भएको ठाउँ, दुई देशको सिमाना नजिक परेको ठाउँ, भूत प्रेतले दुःख दिने ठाउँ, कल्याण मित्र नभएको ठाउँ आदि पनि ध्यान गर्नमा अयोग्य ठाउँहरू हुन्। तर जे भए पनि मन र चरित्र अशुद्ध भयो भने उसले ध्यान गर्न सक्दैन, ध्यानमा ऊ सफल हुँदैन।
केही बाधा नहुने ठाउँमा भए अवश्यमेव एकाग्रता र शान्ति प्राप्त गर्न सकिन्छ भनेर पनि ग्रन्थमा उल्लेख भएको छ। ध्यानमा बस्ने भनेको एक किसिमले मानसिक नियन्त्रणको तालिम लिनु हो। तालिम लिइसकेपछि त्यो व्यक्ति जहाँ बसे पनि उसको चित्त चञ्चल हुँदैन, चित्त दृढ हुनुपर्छ, मन बलियो रहनुपर्छ। त्यसैले समय समयमा ध्यानको अभ्यास गरिरहनु पर्दछ। होस बलियो पारेर बस्नुपर्छ, सतर्क भई सचेत बनी बस्नुपर्छ भनिन्छ। 7 अरूपराग संयोजन। नदेखिने अभौतिक अस्तित्वको लोभ। अरूपरागभित्र 4 आयतन अङ्गहरू समावेश भएका छन्। ती यस प्रकारका छन्: 1 आकाशनञ्चायतन, 2 विज्ञानञ्चायतन, 3 आकिञ्चन्यायतन, 4 नेवसंज्ञानासंज्ञायतन। यदि कुनै व्यक्तिले यी 4 मध्ये एउटा जन्म लिने इच्छा गरिराखेको छ भने अथवा यसबारे उसको मनमा आसक्ति भाव भयो भने अरूपरागमा डुबिरहेको हुन जान्छ। रूपको केही पनि अस्तित्व नदेखिने भएकोले यी 4 वटै आयतनमा केही स्पर्श, हातले छुने आदि हुँदैन। न केही पदार्थ नै देखिन्छ, न सुन्ने केही शब्द हुन्छ। पूर्णत अरूप वा रूप शून्य लोकलाई अरूप लोक भनिन्छ। ध्यानद्वारा नै मात्र अरूपलोकमा उत्पन्न हुन सकिन्छ। संक्षिप्तमा भन्नुपर्दा यसरी योग अभ्यास गर्यो भने त्यहाँ पुग्न सकिन्छ जसले 5 वटा स्कन्ध रूप, शब्द, गन्ध, रस र स्पर्शलाई अनित्य सम्झिन्छ, दुःख सम्झिन्छ, अनात्मा सम्झिन्छ र उसले विचार गर्छ कि अरूपलोकमा यी दुःख केही पनि हुने छैनन्, केही पनि छैनन्। रूपलोकबाट पनि मुक्त भएर 4 ध्यान प्राप्त गरिरहन पाइन्छ। यो पनि एउटा बन्धन नै हो। नदेखिने ब्रह्मलोक र देवलोक, स्वर्गमा जन्म लिन जाने आशालाई अरूप राग संयोजन बन्धन भनिन्छ। आकाशानञ्चायतन आदि 4 ब्रह्मलोकमा जन्म लिन जाने इच्छा र चर्या पनि संयोजन नै हो। त्यसैले बौद्धहरू यसबाट पनि मुक्त हुन सक्नुपर्छ। 8 मान संयोजन। मानिसहरू उच्च स्तरबाट पतन हुने एउटा ठुलो कारण हो मान, अर्थात् अहङ्कार, घमण्ड। मानिसले आफू बाहेक अरू मानिसलाई तुच्छ देखेर घृणा गर्नु, नीच देख्नु जस्ता कुबानी, नराम्रो बानीलाई मान भनिन्छ। ठुलोपना देखाउनु भनेको यसैलाई भनिएको हो। धनीले गरिबलाई मात्र हेप्ने, नीच तुच्छ देख्ने, हेला गर्ने यी सबै मानकै प्रतिफल हुन्। हुन त अहङ्कार भनेको धनीहरूसँग मात्र हुने होइन, अपितु विद्वानहरूसँग, जातमा ठुलोहरूसँग, ध्यान गुरु भइराखेकाहरूसँग, 1-2 पटक ध्यान शिविरमा बसिसकेकाहरूसँग पनि हुने गरेको पाइन्छ। धन सम्पत्ति विहीन, गरिब र सामाजिक मान्यता अनुरूप जातमा सानो पर्ने निम्न वर्गहरूमा पनि अहङ्कार घमण्ड विद्यमान हुन्छ। साना जातिहरूमा पनि आफू मात्र माथि जाने इच्छा रहेको हुन्छ। आफूभन्दा तलकाहरूलाई उकास्ने, माथि पुर्याउने परिशुद्ध मन हुँदैन। जसरी कि परिगणित वर्गहरूमा मूलहरूमा आफूभन्दा ठुलो जातिहरूसँग बस्न मन पराउँछ तर आफूभन्दा निम्न जातसँग बस्न मन पराउँदैनन्, यो पनि घमण्ड नै हो। कोही पढिराखेकाहरूले अनपढ आमा बाबुहरूलाई समेत गन्दैनन्। पढिराखेका युवा युवतीहरू तरकारी किन्न गए हातमा टोकरी बास्केट समातेर हिँड्न लजाउँछन्। यो पनि मनभित्रको सुसुप्त मान नै हो। कोही अरूको कामको समर्थन नगर्ने मात्र होइनन्, विरोधसम्म पनि गर्दछन्। राम्रो काम गरे पनि त्यस्ता व्यक्तिहरू आफूसँग नसोधी काम गर्यो भने रिसाएर बस्छन्। यो पनि मान हो, अहङ्कार हो। हुन त शिष्टाचार अनुरूप केही काम गर्नुपर्दा ठुलाहरूसँग सल्लाह लिनु, सोध्नु राम्रो हो। तर कहीँ सोधिराख्यो भने राम्रो काम भए पनि रोकिन सक्छ। राम्रो काम गर्दा
भयो त राम्रै काम गर्यो असल भयो भनी प्रसन्न भएर अनुमोदन गरेको भए धेरै पुण्य मिल्छ, धर्म हुन्छ। एउटा वर्गले अर्को वर्गलाई धनीहरूले घमण्ड गर्नु पनि डरलाग्दो अहङ्कार हो। मानव समाजमा वर्ग सङ्घर्ष भइराखेको एउटा प्रमुख कारण नै अहङ्कार हो। यो अहङ्कार भनेको कसरी आउँछ र कति प्रकारका छन्, यतातिर एकपल्ट विचार गर्नतिर लागौँ। जुन बेला मानिसले विचार गर्दछ त्यो भन्दा म के कम छु र, अथवा म पनि त्यो जस्तै नै त हुँ, बराबर हुँ, अथवा त्यो भन्दा म तल नै पर्दछु इत्यादि किसिमले विचार गरी दिमागमा घमण्ड भरिराखिएको हुन्छ। त्यसैले मान अहङ्कारको अवस्था 3वटा छन्: मान, अभिमान, अधिमान। संसारमा विद्यमान अभिमानी मानिसहरूलाई 3 भागमा विभाजन गर्न सकिन्छ। ती यस प्रकारका छन्: 1. आफूलाई अरूभन्दा पनि ठुलो, माथि परेको, दर्जा धेरै भएको सम्झने। 2. आफूलाई अरूसँग बराबर डाँच्ने, उसँग जति धन छ मसँग पनि त्यति नै छ, उसको जात र मेरो जात पनि उही हो, त्यो पनि त्यति नै पढिराखेको, म पनि त्यति नै जान्ने भनेर सम्झने। 3. आफू अरूभन्दा तल परेको, नजानेको र धन पनि नभएको सम्झने। यसमा प्रथम श्रेणी अन्तर्गत राजाहरू पर्न सक्छन्, मन्त्रीगण दोस्रो श्रेणीमा पर्न सक्दछन्, कर्मचारी वर्ग तेस्रोमा पर्न सक्दछन्। यी 3 समूहभन्दा माथि 3 प्रकारका अभिमान अहङ्कार देखिन आउँछन्। जुन बेला एकजना राजाले अर्को राजाको भन्दा आफूलाई ठुलो सम्झन्छ, त्यस बेला उसको मनमा कल्पना हुन्छ कि उसको भन्दा मसँग धन सम्पत्तिमा, देशको विशाल भूमिमा र भव्य महल दरबारमा कति पनि कम छैन। यो प्रथम श्रेणी अन्तर्गतको बराबरको प्रबल अहङ्कार हो। त्यस्तै नै एकजना साधु वा भिक्षुले पनि सम्झिन्छ कि म जति जान्ने, बुझ्ने र पढिरहने व्यक्ति अरू कोही पनि छैन, त्यसैले म नै महान छु, म नै ज्येष्ठ, म नै सिलवान छु, अरू कोही पनि त्यति जान्दैनन्। यस अनुरूप अहङ्कारले गर्दा नै महान व्यक्तिहरूको पनि नराम्ररी पतन हुन्छ। त्यस्ता अहङ्कारीहरू अरूलाई पनि दुःख दिइराख्छन्, यसले गर्दा वर्ग सङ्घर्ष हुने गर्दछ। यस्तै नै एकजना राजाले अर्को राजालाई आफू समान सम्झेर ऊ र म के फरक छ र, धन जन बल पनि समान छ भनी अभिमान गरिराख्छन्। साधु तथा भिक्षुहरूले पनि त्यस्तै नै आफू समान सम्झेर अहङ्कार गरिराख्छन्। त्यो भन्दा म के कम छु र, त्यो र म के फरक छ र, त्यो भन्दा म नजाने छु र, आदि ठानेर पनि घमण्डका कुराहरू गरिरहन्छन्। यदि कोही मन्त्री आफू समानको अर्को मन्त्रीको बारेमा विचार गर्नु पर्यो भने उसले सोध्छ कि अर्को मन्त्री आफूभन्दा तल्लो दर्जाको हो, आफू ऊभन्दा उच्च छु भनी अभिमान गर्दछ। उसले अरूलाई दमन शोषण गर्न खोज्दछ। यसरी आफू समानको मन्त्री भए हामी 2 बराबर भनी अहङ्कारी भइरहन्छ। आफू अलिकति तल्लो दर्जाको भएमा म ऊभन्दा तल्लो दर्जाको हुँ र भनेर विचार गरी अहम्भाव निकालिरहन्छ। हामी देखिरहेका छौँ यो अभिमान घमण्ड कसरी आउँदछ। यस्ता कारणहरूबाट थाहा हुन्छ। यो घमण्डी स्वभाव पनि एउटा संयोजन वा बन्धन हो। अचम्मको कुरा त भिक्षु भएर पनि घमण्ड र अभिमान आउने गर्दछ। गौतम बुद्धको समयमा एकजना भिक्षुले अनुकूल नभएको, नमिलेको किसिमले अभिमान गरेको हुँदा उसले एकजना गृहस्थसँग क्षमा माग्नु पर्यो। यो घटना यहाँ संक्षेपमा उल्लेख गर्नु राम्रो होला। भगवान बुद्धको समयमा मत्सिकासण्ड भन्ने नगरमा एकजना प्रसिद्ध विद्वान एवं चरित्रवान चित्र गृहपति उपासक थिए। उनी श्रोतापन्न भइसकेका थिए। ती उपासकले भिक्षुहरू आउनु हुँदा बस्नका लागि भनेर एउटा विहार निर्माण गरिराखे। त्यसै विहारमा सुधम्म भन्ने एकजना भिक्षु पनि थिए। उनी पनि उपासकका आश्रममा जीवमान थियो।
एकपल्ट सारीपुत्र मास्थवीर र मौदगल्यायन मास्थवीरहरू दुवैजना चारिका गर्दा गर्दै त्यहीँ आइपुग्नुभयो। चित्त गृहपति उपासकले उहाँहरूलाई स्वागत गरेर उहाँहरूको उपदेश श्रवण गरी अभ्यासद्वारा अनागामी मार्गफल लाभी भयो। तत्पश्चात चित्त गृहपतिले उहाँहरू दुवैजनालाई भोलिपल्टका लागि भोजनको आमन्त्रण गरे। त्यसपछि त्यही बिहारमा बस्ने सुधम्म भिक्षुलाई पनि निमन्त्रण गर्यो। भोलि सारीपुत्र भन्तेहरू हाम्रो घरमा भोजनमा आउनुहुन्छ, तपाईँ पनि आउनुहोस्। सुधम्म भिक्षु कन्जुस र अहम स्वभावयुक्त थिए। उसको मनमा कुरा खेल्यो, म यहीँ बस्नेलाई पहिला नै केही नभनी बाट आएकाहरूलाई सर्वप्रथम निमन्त्रणा गरिसकेपछि मात्र मलाई निमन्त्रणा भयो। मसँग एक वचन पनि सोधिएन। यसरी विचार गरी ती कलुषित मनका भिक्षुले निमन्त्रणा स्वीकार गरेनन्। निमन्त्रणा नजाने मात्र भनेको होइन, यो चित्त गृहपति उपासकलाई मन परी गाली पनि गरे। तत्पश्चात भगवान बुद्ध कहाँ गएर पनि उपासकले गृह त्यागी बुद्ध अनुयायी भिक्षुको अपमान गर्यो भनी चुकली गर्न पुगे। भगवान बुद्धले यथार्थ सत्य बुझ्नु भएर त्यही भिक्षुको दोष ठहराउनु भई चित्त गृहपति उपासक कहाँ क्षमा माग्न जाऊ भनी आज्ञा गर्नुभयो। ती भिक्षुले उपासकसँग क्षमा माग्न मानेनन्। अन्तमा उनले क्षमा माग्नु नै पर्यो। उनको अभिमान दमन गर्नका लागि नै बुद्धले ती भिक्षुलाई क्षमा माग्न लगाउनु भएको थियो। पछि चित्त गृहपति उपासकले पनि भिक्षुसँग क्षमा माग्यो। यो अभिमान र अहङ्कार भनेको आफूलाई पनि परलाई पनि हानि पुर्याउने कारक तत्त्व हो। यसर्थ यो एउटा पनि बलियो संयोजन बन्धन नै हो। 9 उदत्त संयोजन चञ्चलता। आफ्नो कुनै इच्छा पुरा हुँदा मनले चाहे जस्तो काम सम्पन्न हुँदा अत्याधिक मात्रामा प्रसन्न भई मात्तिने प्रवृत्तिलाई उदत्त भनिन्छ। यति र उति नभई निरन्तर चञ्चल हुने, खरानीको थुप्रोमा ढुङ्गाले हान्दा खरानी छरिएर उडी जाने जस्तो चित्त उडेर जाने अवस्थालाई उदत्त भनिन्छ। अर्को किसिमले भन्नु पर्दा चित्त स्थिर नहुने, एकाग्रता नहुने, अशान्त हुने स्वभाव उदत्त हो। उदत्त 52 प्रकारका चेतसिक मध्ये एउटा हो। यी सबै अकुशल चित्तमा भइराख्ने गर्दछन्। हामीले यो चित्तका बारेमा बुझिराख्नुपर्छ कि यो कसरी चञ्चल भएर उत्पन्न हुन्छ, यसको काम के हो। हुन त समुद्रको पानी चालिराखेसरी यो चित्त पनि अस्थिर समुद्रको पानी चलिराखे जसरी नै यो चित्त पनि अस्थिर भइराख्छ। समुद्र अशान्ति भइराखे झैँ यो चित्त पनि शान्त छैन, अशान्त छ। जुन बेला यस चित्तलाई उदत्तको भूतले डुबाउँछ, त्यस बेला बाँसको टुप्पामा बाँधिराखेको झन्डा हावाले जति फरफर चल्ने हुन्छ, त्यसरी नै यो चित्तको पनि अवस्था हुन्छ। त्यसो भनेको कुनै वस्तुमा चित्त आसक्त बन्यो भने उदत्त रूपी हावाले यताउता उडाएर लान सक्छ। कुनै एउटा निमित्त वा वस्तु देख्यो भने यसको कारणले बेढङ्गसित चित्त चञ्चल हुन्छ। जसरी पुरुषले महिलाको रूप देख्दा वा महिलाले पुरुषको रूप देख्दा बेढङ्गले सोच्न थाल्यो भने उसको मनको ढुकढुकी बढ्छ। प्रेममा फसेका स्त्री पुरुषको मन त्यस्तै नै चञ्चल हुन्छ भनी भुक्तभोगीहरू भन्ने गर्दछन्। धार्मिक भाषाले भन्नु पर्दा यदि कसैले पनि अनित्य वस्तुलाई नित्य, दुःखलाई सुख अनि अनात्मालाई आत्मा भनी सम्झियो भने यस प्रकारको विचारलाई बेढङ्गको विचार गरेको भनिन्छ। त्यसैले बुद्धको वचन अनुसार त्यो निमित्तमा रस्वास्वाद गरी विचार गरेन भने उत्पन्न हुने बेढङ्गको कल्पना उत्पन्न हुन पाउँदैन। अर्थात् चित्त नराम्ररी ढुकढुकाउने पर्ने हुँदैन। उत्पन्न भइसकेको चञ्चल चित्त पनि शान्त भएर जान्छ। यो चञ्चल चित्त शान्त गर्न मानिसले समथ विपश्यना भावनाको अभ्यास गर्नुपर्छ। समथ भन्ने भावनाले 5 वटा अडचन वा 5 निवरण बाधा हराएर जान्छ। 5 निवरण भन्नाले यी हुन्: 1 कामछन्द मोज मजाको इच्छा, 2 व्यापार बदला लिने भावना, 3 थिन मिद्द अल्छी र सुटाहापन, 4 उदच्च कुकुच्च चञ्चलपन र
पश्चाताप तथा 5 विचिकित्सा शङ्का। कुनै योगीलाई ध्यान प्राप्त गर्ने इच्छा भएमा उसले आफूलाई अनुकूल हुने एउटा कर्मस्थान ध्यान विधि विपස්සना ध्यान एउटा छानेर लिनुपर्छ अनि एकान्त स्थानमा योग अभ्यास गर्नुपर्छ। यदि यसरी क्रमबद्ध राम्रो अभ्यास गरेर लग्यो भने अन्तर्मुखी भई आफ्नो दोष औल्याउँदै जान सकेमा उसलाई शान्ति प्राप्त हुनेछ। विपश्यना भावना भनेको अर्थ सारा संसारमा भएको नाम रूप भौतिक पदार्थ र मन अनित्य दुःख र अनात्म भनी बुझेर आफूले आफूलाई पहिचान गर्नु, अन्तर्मुखी रहनु, आफ्नो सुधार हुनु, अरूको निन्दा चर्चा नलाग्नु हो। यो उडच्च संयोजनलाई निर्मूल गर्ने अर्को पनि उपाय उल्लेख भएको छ, जस्तो एक अविद्याद्वारा यो संयोजनलाई निर्मूल गर्न सकिन्छ। 2 धर्मको बारेमा छलफल गर्नाले पनि यो संयोजनलाई निर्मूल गर्न सकिन्छ। 3 अध्ययनद्वारा पनि संयोजनलाई निर्मूल गर्न सकिन्छ। आफूभन्दा जान्नेहरूको सङ्गतद्वारा पनि यो संयोजनलाई निर्मूल गर्न सकिन्छ। 5 धार्मिक छलफल धर्म साकच्छाबाट पनि यो संयोजनलाई निर्मूल गर्न सकिन्छ आदि। उडच्च चञ्चलपन भन्ने यो संयोजन सम्पूर्ण क्लेश रहित भइसकेको अरहत मार्गमा फलमा पुगेपछि मात्र पूर्ण रूपले हटेर जान्छ। 10 अविद्या संयोजन, अविद्या संयोजन, अविद्या अज्ञानता। अविद्याको सामान्य अर्थ हो केही नजानेको, केही नबुझेको। मुख्य रूपमा नबुझेको विद्या भन्नु त 4 आर्य सत्यको कुरामा अनभिज्ञ हुनु हो। दुःख आर्य सत्य, दुःख समुदय, दुःखको कारण आर्य सत्य, दुःख निरोध, दुःखलाई हटाउने आर्य सत्य, दुःख निरोधगामिनी प्रतिपदा, दुःखलाई नाश गर्ने उपाय। आर्य सत्यका बारेमा अज्ञानता रहनुलाई अविद्या भनिन्छ। सामान्यतः मूर्खतालाई अविद्या भनिन्छ। मूर्खले राम्रो र नराम्रो बीचमा केही पनि फरक चाल पाउन सक्दैन। उसमा कुनै पनि काम कुराको ठिक तरिकाले समझदारीले बुझ्ने शक्ति तथा बुद्धि हुँदैन र जुनसुकै कुरा पनि ऊ उल्टो रूपले मात्र सम्झने गर्दछ। अविद्याले नै मानिसहरूलाई नराम्रो काम गराइराख्छ अनि राम्रो काम गर्न रोकिराख्छ। परिणामतः यसले सत्कार्यमा लाग्न ठ्याम्मै छेकिदिन्छ। अविद्याको भूतले लखेटिएको बेलामा पञ्चस्कन्धको उदय, व्यय, उत्पत्ति र विनाशका बारेमा केही पनि जान्न र बुझ्न सकिन्न। यसले गर्दा मान्छे अन्धो समान हुन्छ, बाटो अल्मलिएको बटुवा व्यक्ति झैँ हुन्छ। अविद्यामा परेको व्यक्तिले कहिलेकाहीँ राम्रो काम पनि गर्न सक्छ, धेरै त नराम्रो काम नै गर्दछ। तर उसमा राम्रो काम गर्दा के फाइदा हुन्छ, नराम्रो काम गर्दा के बेफाइदा हुन्छ भन्ने ज्ञान पटक्कै हुँदैन। यो अविद्याको विशेषता हो। जब कसैले 4 आर्य सत्यलाई यथार्थ रूपमा बुझ्दछ तब त्यो मानिस अविद्यारूपी बन्धनबाट मुक्त हुन सक्दछ अनि उसले अरहत्व प्राप्त गर्दछ। सूत्र पिटक ग्रन्थको ठाउँ ठाउँमा तथागत गौतम बुद्धले 4 आर्य सत्यको व्याख्या यसरी गरिराखेको देखिन्छ। हे भिक्षुहरू, दुःख आर्य सत्य भनेको के हो? जन्म हुनु दुःख हो, वृद्ध हुनु दुःख हो, रोगी हुनु दुःख हो, मर्नुपर्ने हुनु दुःख हो, शोक हुनु दुःख हो, रुनु विलाप गर्नु, चिन्ता र पीर हुनु दुःख हो, दिक्क हुनु दुःख हो, इच्छा पुरा नहुनु दुःख हो। संक्षिप्तमा भन्नुपर्दा यो 5 उपादान स्कन्ध रूपी शरीर नै दुःखको मूल कारण हो, दुःखको मूल हो। हे भिक्षुहरू, दुःख समुदय आर्य सत्य भनेको के हो? भिक्षुहरू, यो जुन फेरि फेरि जन्मनुको कारण हो। यो जुन लोभ र राग युक्त स्थिति हो, जहाँ पनि मज्जा लिने जुन तृष्णा हो,
जस्तो कि काम तृष्णा, मोज मज्जाको इच्छा, भव तृष्णा फेरि जन्म लिने प्रबल इच्छा, अनि विभव तृष्णा फेरि जन्म हुनु पर्दैन भनी मन परी चलेर बस्ने स्वभाव। यी 3 प्रकारका तृष्णा नै दुःखका मूल कारणहरू हुन्। हे भिक्षुहरू, दुःख नाश गर्ने आर्य सत्य के हो? माथि उल्लेख भएको 3वटै तृष्णालाई नाश गर्नेतिर अघि बढ्ने मार्ग नै आर्य सत्य मार्ग सत्य हो। दुःखलाई हटाउने 8 मार्गहरू छन्। 1. सट्काय दृष्टि, मिथ्या दृष्टि रहित सही दृष्टि, सम्यक दृष्टि सङ्कल्प, निस्वार्थयुक्त उचित सोचाइ, जसलाई प्रज्ञाको रूपमा लिइन्छ। 3. सम्यक वचन, सत्य वचन, नबिगारी बोल्नु। 4. सम्यक कर्मान्त, निर्दोषपूर्ण काम। 5. सम्यक आजीविका, दोषरहित जीवन वृत्ति, जसलाई 3वटालाई शीलको रूपमा लिइन्छ। त्यसै गरी सम्यक व्यायाम, राम्रो उत्साह, सम्यक स्मृति, सदैव सचेत हुनु। 8. सम्यक समाधि, एकाग्र चित्त, यो 3टालाई समाधिको रूपमा लिइन्छ। हे भिक्षुहरू, सम्यक दृष्टि के हो? भिक्षुहरू, जुन दुःख हो त्यसलाई देख्नु, बुझ्नु र दुःख नहुने उपायलाई यथार्थ रूपमा राम्ररी बुझ्नु, यसलाई सम्यक दृष्टि भनिन्छ। हे भिक्षुहरू, सम्यक सङ्कल्प भनेको के हो? भिक्षुहरू, नैष्क्रम्य, वैराग्य सङ्कल्प, अत्याचार नगर्ने, बदला नलिने सङ्कल्प, अविहिंसा, हिंसा नगर्ने सङ्कल्प, यी 3वटा सम्यक सङ्कल्प हुन्। हे भिक्षुहरू, सम्यक वचन भनेको के हो? झुठो कुरा नबोल्नु, चुगली नगर्नु, कडा अपशब्द नबोल्नु, व्यर्थको कुरा नगर्नु, यी 4 गुणले युक्त बन्नु नै सम्यक वचन हो। हे भिक्षुहरू, सम्यक कर्मान्त भनेको के हो? प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, काम भोग सम्बन्धी व्यभिचार, बलात्कार नगर्नु सम्यक कर्मान्त हो। हे भिक्षुहरू, सम्यक आजीविका भनेको के हो? शस्त्र अस्त्र बेच्ने, मादक पदार्थ बेच्ने, विष बेच्ने र मानिस बेच्ने आदि काम नगरी राम्रो कामद्वारा जीवन बिताउनु सम्यक आजीविका हो। हे भिक्षुहरू, सम्यक प्रयत्न के हो? जो मानिसले नराम्रो कल्पना उत्पन्न नगर्न, नराम्रो काम नगर्न, नराम्रो कल्पनालाई निर्मूल गर्न, राम्रो कल्पना उत्पन्न गराउन प्रयत्न गर्दछ, मेहनत गर्दछ, उत्पन्न भएको राम्रो कल्पनाको अझ बढी उन्नति गर्न प्रयास गरिन्छ, यसलाई सम्यक प्रयत्न भनिन्छ। हे भिक्षुहरू, सम्यक स्मृति के हो? जुन मानिस भिक्षु यस शरीरका बारेमा सतर्क भएर भइबस्दछ, के वेदना अनुभव भयो, मनमा के कस्ता कल्पना आइरह्यो थाहा पाइबस्छ। संक्षेपमा भन्नुपर्दा लोभ, द्वेष र मोहलाई दबाएर होस राख्नुलाई सम्यक स्मृति भनिन्छ। हे भिक्षुहरू, सम्यक समाधि के हो? हाम्रो चित्त चञ्चल भइराखेको, हामीभित्रकै क्लेशले गर्दा हाम्रो चित्त चञ्चल भइरहन्छ, त्यो क्लेशले प्रज्ञालाई दुर्बल गराउँछ। त्यसैले काम वितर्कबाट अलग भई, नराम्रो विचारबाट मुक्त भई चित्त एकाग्र गरी बस्नु नै संक्षेपमा सम्यक समाधि हो। अर्को किसिमले भन्नुपर्दा नराम्रोमा मन नपठाई राम्रोमा मन स्थिर राख्नु सम्यक समाधि हो। आर्य अष्टाङ्गिक मार्ग बुझ्न सक्ने शक्तिलाई विद्या भनिन्छ। यसको विपरीत केही नजानेको, नबुझेकोलाई अविद्या भनिन्छ। नजानेको भनेको के हो? दुःख छ, दुःखको कारण छ, दुःखलाई नाश गर्न सकिन्छ, दुःख नाश गर्ने बाटो आदिका बारेमा नबुझ्नुलाई अविद्या भनिन्छ। मूर्खले ठिक तरिकाले उचित किसिमले बुझ्न सक्दैन, उसमा समझदारी हुँदैन, जुनसुकै कुरा पनि ऊ विपरीत रूपले बुझ्ने हुन्छ, त्यस्तो अनर्थकर बुद्धिलाई अविद्या भनिन्छ। यो पनि एउटा संयोजन वा बन्धन नै हो। मान्छे रूप राग, अरूप राग, मान, उद्दच्च र विद्या 5 संयोजन वा बन्धनबाट अर्हत मार्गमा पुगेपछि मुक्त हुन्छ। अर्हतमा पुगेको बेला माथि उल्लेखित 10वटा बन्धनमा अल्मलिँदैन। सबै प्रकारको गाँठो, सबै प्रकारका बन्धन फुकाइसकेको हुन्छ। त्यस बेला ऊ शुद्ध तथा निर्दुष्ट बन्दछ।
अरहत्तको अवस्थामा पुग्दा वर्गभेद आदि केही पनि बाँकी रहँदैन, शोषण र भेदभाव पनि त्यहाँ हुँदैन। अभिधर्म अनुसार भने दश संयोजनका बारेमा केही फरक दृष्टिकोण देखिन्छ। त्यहाँ रूपराग अरूपराग दुई बन्धन एउटै राखेर भवराग फेरि जन्म लिने इच्छा प्रतिपादन गरिएको छ। यी दश संयोजन वा बन्धन समाजका शत्रु हुन्, त्यसैले यी दशवटा बन्धनबाट मुक्त हुन सकेमा मात्र समाजको विकास र उन्नति हुन सक्छ, कल्याण हुन सक्छ। अस्तु भवतु सब मङ्गलम्।